अहिले जुन भ्रष्टाचारको यिनीहरूले जुन गर्ने राष्ट्रको मूल नीति नै भ्रष्टाचार मिलिजुली खरदारदेखि प्रधानमन्त्रीसम्म मिल्ने अनि मिलिजुली भएभरका निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू पनि मिलेर अंशमण्डल लाएर देशलाई बाँडेर खाने जुन अवस्था आएछ यो अवस्थालाई साँच्चै यो अवस्थालाई जनतामा रियल कुरा मिडियाले बुझाउन सक्यो भने नेपालका विज्ञहरूले बुझाउन सक्यो भने जनतालाई चाहिँ फाटे कारवाही चाहिँ त्यसमा गर्नुपर्ने वातावरण बनाएको छ किनभने जुन भ्रष्टाचारको मुख्य गरेर अब मुख्य सबैले थाहा पाएको बालाजुको जग्गा काण्ड र भुटानी शरणार्थी बनाएर बेच्ने काण्डमा सबै दलका सबै मान्छे त्यसमा सम्मिलित भएका छन् र त्यसमा मुख्य मान्छे प्रधानमन्त्री प्रचण्ड सबभन्दा ठुलो अभियुक्त छन् त्यसमा सबभन्दा ठुलो माधव नेपाल अभियुक्त छन् बाबुराम अभियुक्त छन् अब यी सबै चिया बगानको कुरामा ऐन बनाउनेमा चाहिँ केपी ओली अभियुक्त छन् यी यही अभियुक्तलाई चर्को रूपमा लिएर गएर यदि अदालतले यदि अख्तियार दुरुपयोग निवारण आयोगले यदि निर्वाचन आयोगले नेपालमा कानुन मान्ने संवैधानिक निकायका सबैले पनि कानुनको विपरीत गएर यिनलाई छुट दिएर जुन अभियान काम गरेका छन् त्यो काम गर्ने यिनलाई निर्णय गर्दा न्यायाधीशदेखि लिएर पार्टीका दलका सदस्यदेखि अख्तियार दुरुपयोगदेखि निर्वाचन आयोग समेतका मानिसहरूलाई भाटे कारवाही गर्नुपर्ने अवस्था सिर्जनालाई मान्छेलाई जोस भराउने मिडियाको काम अब खाँचो छ विज्ञहरूको काम अब खाँचो छ जो चाहिँ पद लोभी छैन जो पैसा लोभी छैन देशको लागि माया गर्छ त्यो मान्छे अब सक्रिय भएर नलाग्ने हो भने देशको स्वतन्त्रता र सार्वभौमिकता जोगिन सक्ने सम्भव मैले देखेको छैन त्यसकारण मैले यहाँहरू मार्फत यो अनुरोध गर्दै मैले भनाइ यहीँ सक्छु धन्यवाद धन्यवाद मैले धेरै त्यतातिर अरू अध्ययन गरिराखेको छु मैले तर मैले अघि पनि भने हामी कतिसम्म बेइमान भयौँ आफ्नो देशप्रति बेइमानी गद्दारी गर्न कतिसम्म गर्दा रहेछौँ भन्ने कुरा त्यो लालबहादुर थापाजीको उदाहरण मैले दिएको थिएँ त्यसो हुनाले संक्षिप्तमा फेरि म हाम्रो जर्चा विवेक शाहको संक्षिप्तमा उहाँको विचार सुनौँ त्यसपछि डाक्टर सरलाई दिनु शास्त्रधन्द पन्तज्यूको लामो विश्लेषणपछि मैले खासै केही बोल्न बाँकी छैन र मलाई चाहिँ अनिलजीले किताबको भर्खर रिलिज भएको मैले लेखेको किताब दरबारबाट देखेको नेपालको बारेमा संक्षिप्त कुराकानी गरिदिनुहोस् भने हुनाले मैले मात्रै बोल्न लागेको हो नत्र खासै उहाँहरूले भोलिको विषयवस्तुमा थप गर्नुपर्ने केही पनि छैन अब यो जुन किताब मैले पहिले 13 वर्ष अगाडि लेखेको थिएँ मैले देखेको दरबार त्यसकै सप्लिमेन्टको हिसाबले बुझ्दा पनि हुन्छ यसलाई र यो नितान्त फरक ढङ्गले लेखिएको छ त्यो पनि त्यसरी बुझ्दा पनि हुन्छ र यसमा दुई तिनवटा कुराहरू चाहिँ मैले औल्याउनै पर्ने विषयवस्तु छ र जसले किताब पढ्नुहुन्छ उहाँले आफ्नै किसिमले विश्लेषण गर्नुहोला र म यसमा के छ भने मैले देखेको मैले आफ्नो अनुभव मात्रै लेख्या हो यो कसै खोज तलास गरेर लेख्या किताब होइन र मैले देखेका सुनेका भोगेका कुराहरूलाई यथार्थमा मैले प्रस्तुत गरेको छु र यसमा दुई तिनवटा मेन प्रसङ्गहरूमा अहिलेको हामी जुन कुरा गऱ्यौँ मैले भर्खर देशको स्वतन्त्रता सार्वभौमिकता राष्ट्रिय अखण्डता यो हामी हाम्रो कसरी बच्छ जुन हाम्रो भौगोलिक स्थिति छ भौगोलिक अवस्थामा हामी बसेका छौँ त्यो कारणले यो कसरी बच्छ भनेर राजा वीरेन्द्रसँग मेरो धेरै पुरानो करिब करिब 38-40 वर्ष अगाडि मैले गरेका कुरा अहिले कति सान्दर्भिक भएको छ त्यस्तै नेपालमा शान्ति क्षेत्र घोषणा गरियोस् भने राजा वीरेन्द्रले स्वराज्य अभिषेकको बेलामा व्यक्त गरेको अभिव्यक्तिहरू अहिले कति सान्दर्भिकता छ त्यो सबैले आफैले मनन गर्नुहोला र यो स्वतन्त्रताको पछिको कुरा मेरो के छ भने हामी जुन अवस्था छ जसरी हाम्रो देश गुज्रिरहेको छ किन गुज्रिरहेको छ भन्ने मेरो आफ्नै विश्लेषणले मैले
हामी जहाँ छौँ जस्तो छौँ र हाम्रा छिमेकीहरू जे छन् कस्ता छन् भन्ने हिसाबले धेरै चिनिएको छिमेकी देश भारत चिन्नुपर्ने छिमेकी देश चिन भनेर मैले त्यसमा वर्णन गरेको छु र किताब पढेपछि आफ्नो हिसाबले आफै विश्लेषण गर्नुहोला। अब यसबारेमा पनि मेरो योभन्दा बढी छैन र अर्को तेस्रो पक्ष छ मैले किताबमा रेडियो नाटक घर भनेर प्रस्तुत गरेको छु विषय एउटा हेडिङ अहिले हाम्रो सामाजिक अवस्था हाम्रो देशले भोगिरह असिलाहरू निराशजनक मान्छेलाई के गरौँ कसो गरौँ भन्ने एउटा काम गरेर खान्छ भन्ने वातावरण हुन नसकेको र पढ्छु भन्ने जहिन्दार विद्यार्थीहरूले नैराश्यवाहकहरू केही नदेख्ने देशमा त्यसैले चाहिँ सबै विदेश जान खोज्ने सर्वैक विदेश जान खोज्ने बौद्धिकी व्यक्तिहरू पलायन हुने भने यो देशमा को बस्ने त अब युवाहरू विदेश गए त पढ्न गए उतै बस्यो भने त बच्चाहरू पनि उतै जन्मिने भए अब भोलि के पछि हाम्रो यो देशकै बुढा बुढीहरूको मात्रै देश हुने हो। त्यसैले यस्तै तिन चारवटा हामीलाई अहिले हाम्रो राजनीति सबै नीतिको मूल नीति राजनीति त्यही नै सही ढङ्गमा गाँसै छैन सही बाटोमा गाँसै छैन आदि इत्यादि यस्तै विषयहरूलाई लिएर चाहिँ मैले त्यो किताब प्रस्तुत गरेको छु र यदि कसैले पढेर त्यसमा बारेमा केही जिज्ञासा राख्नुहुन्छ अथवा केही त्यस त्यसमा रहेका विषयमा केही छलफल आदि त्यजी छन् भने म सधैँ तपाईँहरूसँग कुरा गर्न तयार हुनेछु र अहिले चाहिँ म यति भनेर चाहिँ बिदा लिन्छु। धन्यवाद। कुरा उहाँले बोल्नुभन्दा पनि त्यो किताबमा अध्ययन गऱ्यौँ भने यो राष्ट्र कसरी कमजोर भएको रहेछ अथवा यो राष्ट्र बलियो बनाउनका निमित्त विगत के भएछन् के कमजोरी भएछन् र के राम्रा काम भएछन् भन्ने कुराहरू पनि त्यो केस्रा केलाइएको छ त्यसो भएको हुनाले त्यो अध्ययन गर्नुपर्ने विषय छ। आज हामीले यो बाह्र बुधे जो दलहरूका बिचको माओवादी र तात्कालीन सात दल संसदवादी दलहरूका बिचको जुन यो बाह्र बुधे सम्झौता भन्छन् त्यसपछिको नेपालको राजनीतिक अवस्थाबारे केन्द्रित हुनका लागि हामीले सञ्चार माध्यमहरूसँग छलफल गरौँ र आफ्ना कुराहरू के सेयर गरौँ भनेका हौँ। त्यसै क्रममा अब हामीसँग धेरै लामो समय हामी लिँदैनौँ। अब राष्ट्रिय सुरक्षाको अहिलेको स्थिति र बाह्य सुरक्षा खतरा र आन्तरिक सुरक्षा व्यवस्था खतरा यी विषयहरू अत्यन्तै डरलाग्दो ढङ्गले मुखरित भएर आएका छन्। मैले अघि पनि भने त उहाँहरूलाई कुनै खुफिया एजेन्सीका रिटायर हुन् या बहालवाला हुन् के हुन् त कोही त विदेशी हुन्ने छिमेकी होलान् तर विदेशी हुन्ने त उनीहरूले यही देशभित्र आएर हक्का हक्की हाम्रो चाहिँ आन्तरिक सुरक्षा व्यवस्था के हो बाह्य सुरक्षा व्यवस्था के हो यो देश हो कि होइन यहाँ के छ के छैन उहाँलाई कुनै उनीहरूलाई चिन्तै छैन। मलाई लाग्छ मैले अघि पनि भने यो हामीले कुनै हिन्दुस्तानको विरुद्धमा हिन्दुस्तानी शासकका विरुद्धमा गरिराखेका कुरा होइन उनीहरूले यति गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो। यो देश हो भने उनीहरूले आफ्नै भारतकै कुनै प्रान्तमा पनि त्यस्तो गर्न पाइँदैन गरेको सुनिँदैन त्यहाँ 22-25 प्रान्तहरू छन् त्यहाँ कुनै एक प्रान्तले अर्को प्रान्तका विरुद्ध अथवा कुनै त्यस्तो खालको कुराहरू उठाएको पाइँदैन त हाम्रो देशमाथि जुन खालको उहाँहरूका संयन्त्रहरूले जुन काम गरिराखेका छन् जसरी हामीलाई एउटा थिचुमिचुमा पार्ने उहाँहरूको जुन रणनीति छ नेपाली जनमानसमा त उहाँहरूको बुझाइमा के छ हामीलाई थाहा छैन तर आम नेपालीहरू हिन्दुस्तान नै शासक वर्गले र त्यहाँका अरू अन्य अवयवहरूले हामीमाथि अन्याय गरे है भन्ने कुरा नेपालीहरूले बुझेका छन्
यो कुरा म त्यही सम्बद्ध पक्षहरूलाई सचेत गराउन चाहन्छु। हामी राष्ट्रवादी भएको हुनाले मैले अघि पनि भने तपाईँहरूलाई, बाबुरामजी र प्रचण्डजीहरू दिल्लीमा बसेर रसँग समन्वय गरेर एसडी मुनिसँग कसम खाएर कागज गरेर उहाँहरू यहाँ युद्धको चाहिँ आगो बालिरहँदा, दुनियाँको चाहिँ बर्बाद गरिरहँदा, देशको बर्बाद गरिरहँदा पनि हामी सजग भएका थियौँ कि उनीहरूले सुरुङ युद्ध गर्ने भनेपछि के भने होला, यिनीहरूले भारतसँग छिमेकीसँग सुरुङ युद्ध के भने होला यो त हामीले पनि त्यस्तो सोचेका थियौँ। त्यसो भएको हुनाले हामीले कुनै देशका विरुद्धको कुरा होइन, हाम्रो हामीले हाम्रो देशको कुरा गर्नुपर्दाखेरि जुन कुराहरू अहिले बाहिर आइराखेका छन्, जस्ता मानिसहरूबाट हामीलाई शासित हुन विवश पारिएको छ, यो के जायज हो त? यो के हामीमाथि भएको अन्याय होइन? यदि प्रश्न त हामीले उठाउन पाउँछौँ। त्यसमा कुराले मैले अघि भने सुरक्षा स्थितिको बारेमा म यो बाह्र बुँदे पछिको राजनैतिक अवस्था र हाम्रो आन्तरिक र बाह्य सुरक्षाको बारेमा म हाम्रो पूर्व एआइजी सशस्त्र प्रहरी बलका पूर्व एआइजी रविराज थापा सरलाई आफ्नो विचार राखिदिन अनुरोध गर्छु, तर उहाँ यतै आउनुपर्छ, तपाईँहरू नआउनुहोस्, म उहाँलाई बोलाउँछु, यहीँ आएर आफ्नो विचार राखिदिनु अनुरोध गर्छु। कुराहरू बाह्र बुँदेको कुरा आयो किनभनेदेखि तपाईँको राजदूत श्याम शरणजीले लेख्नुभयो, अहिले भर्खर पनि आयो, अहिले भर्खर एसटी मुनिजीले जुन किताब लेख्नु भएको थियो उहाँले कसरी भयो, होल प्रोसेस कसरी डेभलप भएको थियो, यो सम्पूर्ण कुरा त यति राम्रोसँग लेख्नु, मैले कसै कुनै बेलामा अन्तवार्ता बोलेको थिएँ, उहाँ त आफूलाई यसरी पढाएर लेख्नु भएको थियो, भीष्म पितामै उहाँ हो र माओवादी हाम्रो एसटी मुनिजी भएर उहाँको किताबमै पनि यति धेरै हरेकको एक्टरमा मैले नै गरेँ हो, मभन्दा अरूमै छैन भने जस्तो गर्नुभयो, त्यो किताब इन्ट्रेस्टिङ छ। अब हामी अहिले यहाँ के छ नि, अहिले विद्वत वर्गहरू भए हुनाले हामीले व्यक्तिले के बोल्छ व्यक्तिको ओपिनियन होइन कि, मैले तिमीलाई किताब रिफर गर्छु अथवा मेरो मेट्रिक रिफर गर्छु, तिमीले त्यहाँ हेरेर त्यसको प्रमाणअनुसार बोल्नुपर्छ किन हामीले बोल्दाखेरि, र बाह्र बुँदे जुन बेला आयो जुन उद्देश्यले आयो त्यसको अहिले भ्यालिडिटी के छ, अहिले चाहिँ त्यसको उपयोगै के छ र भन्ने खालको त्यो कुराहरू अलिकति सोच्नुपर्छ। किनभनेदेखि त्यो जुन कुराले जुन उद्देश्यले त्यो आएको थियो, त्यो जो मान्छेले त्यो उद्देश्यले त्यो गराए उनीहरूको उद्देश्य पुरा भयो र उसले जुन प्रमिस अथवा तपाईँको यो गरिन्छ भनेर हामीलाई आश्वासन दिएर आयो त्यो उनीहरूले सबै खेर गइसक्यो, त्यसले गर्दाखेरि त्यो जो मान्छेले यहाँ ल्यायो त्यसैले यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भने त्यही कुरा नै सार यथार्थ भएको छ, किनकि अहिलेको यथार्थमा 2006 र 2017 तपाईँको संविधान बनेदेखि अहिलेसम्म हामी कहाँ पुग्यौँ के छौँ भन्ने कुरा र जनताको विदेश जाने मोह नेपालप्रतिको बस्ने कुनै इच्छा नहुनु, त्यसपछि तपाईँले जुन आश्वासन दिएको विकास के पनि नहुने, सबै कुराले देखाएको हुनाले भन्नुपर्ने कुरा केही पनि छैन, तर यो किन भएन भने अब के गर्ने भन्ने खालको सबभन्दा ठुलो कुरा हो, त्यसलाई रिफर्म गर्ने हो कि रिभर्ट भनेर त्यसलाई उल्ट्याउने हो कि अथवा त्यसलाई राम्रोसँग बुझ्ने हो कि त्यसलाई फेरि हामीले विश्लेषण गर्ने, त्यो नेपाली जनताले गर्नुपर्ने कुरा, त्यो कुरामा चाहिँ हामीले यो कमेन्ट गर्ने बाहेक र चर्चा गर्ने बाहेक यसको रेमेडी के उपचार के भन्ने हामीले गरिराखेका छैनौँ जस्तो लाग्छ। र यो अहिले चाहिँ त्यसको स्टेज स्टेज हुन्छ, पहिलो स्टेजमा हामी अहिले सबैले कम्प्लेन गर्न थाल्यो, कोही पनि सुखी छैन, कसैले पनि हामी अहिले आरामसँग बसेका छौँ भन्न सकिरहेका छैन, कोही पनि हामी उन्नति गरिरहेका छौँ भन्न सकेका छैन, कसैले पनि हाम्रो उद्योगहरू हामी विकास गरिरहेका छौँ भन्न सकेका छैन, भनेपछि अब के गर्ने त भन्न जाने त्यो पनि कसैले भनिरहेका छैन भन्न सकेका छैन, खालि जिन्दगीमा कम्प्लेन गरेर अथवा तपाईँको खालि क्रिटिसाइज गरेर मात्रै हात लाग्ने केही पनि होइन, त्यो पक्षमा चाहिँ हामी नेपाली अहिलेसम्म पनि तयार भएको अथवा नेपालले साँच्चीकै यसो गर्छु भनेर सब्सटेन्सियल भनौँ न, तपाईँको धर्म सम्बन्धी असन्तुष्ट पनि देखिया छ, सत्ता सम्बन्धी असन्तुष्ट देखिया छ, भ्रष्टाचार सम्बन्धी देखिया छ, त्यसको मूल त त्यही हो, तर त्यसलाई अब कसरी यसलाई कन्ट्रोल गर्ने, उपचार गर्ने अथवा नियन्त्रण गर्ने अथवा सुधार गर्ने त्यो चाहिँ आ छैन, त्यस्तो कुरामा हामी बढी सोच्नुपर्छ र एक्सन स्पिक्स लाउडर भन्छ तपाईँको, कार्यले बोलीभन्दा बढी काम गर्ने भावनाले एक्सन केही भएको छैन, बोली चाहिँ धेरै भइसक्यो लाग्छ मलाई, किनभने हामी धेरै नै दिनदिनै सुनिरहेका छौँ यो कुरालाई कसरी जाने भन्ने खालकोमा, अझै हामीले तयारी अध्ययन र जनतालाई पनि यसो गरे हुन्छ भन्ने खालको प्रिस्क्रिप्सन दिन सक्ने क्षमतामा पुगे जस्तो लाग्दैन, सबैले एउटा कुरा भन्छन् त्यो कुरा कहाँ पुग्छ, अधगल्छो र अपर्याप्त जस्तो देख्छु म,
त्यसले गर्दाखेरि अझै हामी तयार हुनुपर्छ र केही गर्न सक्नुपर्छ. गर्न नसकेसम्म यो कुरा गरेर केही पनि हुने रहेछ. थ्याङ्क यू सर. धन्यवाद सर. हजुर, अब हामीसँग अरू एकजना मात्रै आफ्नो विचार राखिदिनका लागि हाम्रो हाम्रो समूहका आदरणीय सर डाक्टर द्वारिकानाथ ढुङ्गेल सर हुनुहुन्छ. उहाँलाई यहीँ आएर आफ्नो विचार राखिदिन अनुरोध गर्छु. त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ. धन्यवाद अनिलजी. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज तथा पत्रकार बन्धुहरूमा मेरो हार्दिक नमस्कार. मभन्दा अघि बोल्नुहुनेहरूले भारबुदे त्यसपछि नेपालको भारतसँगको सम्बन्ध मुलुकको परराष्ट्र सम्बन्ध र पछि फेरि अब सुरक्षा निकायमा लामो अवधि बसेर काम गरिसकेका अनुभव प्राप्त व्यक्तिहरूले आफ्नो धारणा व्यक्त गरिसक्नुभयो. त्यसले मुलुकको स्थिति के छ भन्ने कुरालाई जनाउँछ. त्यसमा पनि अनिलजीले सुरुमै जसरी राख्नुभयो बिचबिचमा जे कुरा गरिराख्नु भएको छ त्यसले के देखाउँछ कि मुलुक हामीले नयाँ संविधान पाएपछि पनि मुलुक चलिरहेको छैन भन्ने कुरा र मुलुकमा जताततै एक प्रकारको अस्तव्यस्तता छ भन्ने कुरालाई नै सङ्केत गरिरहेछ. अब यही कुरा यस एनमा म नदोहोऱ्याइ केही कुराहरू तपाईँहरूको समक्ष राख्ने अनुमति चाहन्छु तथ्यगत रूपमा. आज हामीले यो विषयलाई यो विषय छलफलको विषय बाह्र बुधे सम्झौता र त्यसपछि त्यसका प्रभावहरू र त्यसले के गर्यो त भन्ने कुरा हो जस्तो लाग्छ. त्यसमा म अलिकति तपाईँहरूलाई इतिहासको पानातिर लैजान चाहन्छु र त्यसपछि आजको स्थिति विश्लेषण गरेर अब के त भन्ने मलाई लागेका कुराहरू म राख्छु. हामी 47 सालपछि मुलुकले बहुदलीय शासन व्यवस्था पाएको हो र त्यो बेला हामी आफैले कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदा उहाँले 6-7 महिनामा नै संविधान बनाउनु भयो, चुनाव गराउनु भयो र मुलुकलाई एउटा बहुमत प्राप्त सरकार दिएर आफू उहाँको बहिर्गमन भयो. सत्तामै बस्दाखेरि नै उहाँले चुनावमा हार बेहोरे पनि मजासँग आफ्नो सत्ता निर्वाचित सरकारलाई दिएर उहाँ बहिर्गमन हुनुभएको त्यो इतिहास छ. त्यसपछि मुलुक ठिकै होला ठिकै चल्ला जस्तो लागिरहेको अचानक 2052 त्यो त्यसमा अब कम्युनिस्टहरूको कुरा नेपालमा कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने तपाईँहरूले 2006 साल 2004 साल त्यो तथ्यमा कम्युनिस्ट पार्टी गठन भएपछि कम्युनिस्ट पार्टीहरू जुन बखतमा बहुदलको स्थापना भएको थियो त्यो बेला धेरै टुक्रामा टुक्रिसकेका थिए र त्यसमा पनि तत्कालीन अवस्थामा चीन र सोभियत सङ्घको बिचको द्वन्द्वमा भारतमा परेको कम्युनिस्ट आन्दोलनको प्रभाव नेपालमा समेत परेर कम्युनिस्टहरू कति टुक्रा भएको थिए. त्यसमा पनि फेरि नक्सलाइट क्षेत्रमा जुन नक्सलवादीहरूको उदय भयो र पछि त्यसपछि त्यो गर्दै गर्दा मलाई लाग्छ कम्युनिस्टहरू अत्यन्त धेरै टुक्रामा टुक्रिसकेका थिए भन्ने कुरा त त्यो बेलाका सामग्रीहरू हेर्दा देखिन्छ. तैपनि एउटा समूहले संसदमा आएको थियो राष्ट्रिय जन्मोत्सव जस्तो लाग्छ मलाई. त्यो संसदमा आएर त्यसले एउटा बाटो लिन्छ भन्ने हामीले पनि सोचेका थियौँ. अचानक 2052 साल माघ 12 गते तत्कालीन शेरबहादुर देवबाजीको सरकारलाई 40 बुदाको माग प्रस्तुत गर्न जानुहुनेहरूमा डाक्टर बाबुराम भट्टराई पम्फा भुसालजीको चित्र अहिले पनि तपाईँले पुराना पत्रिकाहरूमा देख्नुभयो भने त्यो चित्र देख्नुहुन्छ. त्यसमा अधिकांश असमान सन्धि सम्झौताहरूको खारेजी र अनि जनजीविकाका विषयहरू थिए.
त्यसरी त्यो दिएर एकातिर त्यो विधे त्यो 40 बुधे उहाँहरूले पेश गर्नुभयो प्रधानमन्त्री प्रधानमन्त्री भारतको भ्रमणमा जानुभयो र 2052 साल फागुन 1 गते सशस्त्र द्वन्द्वको सुरुवात गर्नुभयो। त्यसमा म पढ्दै थिएँ उहाँहरूको मसँग छ त्यो पहिलो उहाँहरूको जुन दस्तावेज छ त्यो दस्तावेजको अन्त्यको मैले यहाँहरूलाई म पढ्ने अनुमति त्यो पढ्दिन यहाँहरूको अनुमति छ भने पढ्छु। त्यसमा अन्त्य अन्त्यतिर के लेखिएको छ भने नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न नयाँ र जनवादी राज्य स्थापना सत्ता स्थापना गर्नको लागि जनयुद्धको प्रक्रिया अघि बढाउनु हामी बढाउँदैछौँ र बढाएका छौँ र आफ्नो स्थानबाट सहयोग र समर्थन चाहन्छौँ भन्ने उहाँहरूले गरे हो। उहाँहरूको धारणा नयाँ जनवादी उहाँहरूले राज्य स्थापना गर्नु खोज्दै र जानुभएको उहाँहरूको दस्तावेजको कुरा गरिरहेको छु म। अब त्यसपछि हेर्नुहोस् उहाँहरू एकातिर अब त्यसले के गरे रहेछ म यसो हेर्दै थिएँ धेरै पहिले लेखियो छुट्याएको थियो र यसले के गर्यो त देशलाई त्यो 10 वर्षको जुन द्वन्द्व भयो त्यो द्वन्द्वले के गर्यो त भनेर हेर्दै थिएँ म विभिन्न आज बिहान अलिकति पुरानो सामग्रीहरू खोज्दै जाँदा 1996 2002 हाम्रो भौतिक क्षति नै यो डिएफआइडीको फिगर हो। डिएफआइडीको फिगर 66 अरब थियो भने 18 अर्ब भनेर कसैले लेखेको थियो। हामी कहाँबाट रकम बाहिर गएको हामी कहाँ पुँजी बाहिर गयो 12-15 अरबको त्यसपछि गएर 1-2 लाख जनताको डिस्प्लेसमेन्ट भयो त्यो बढे हो र अनि गएर के भयो त मुलुक अस्त व्यस्त मुलुकको आर्थिक स्थिति सम्पूर्ण आर्थिक सामाजिक राजनीतिक रूपमा मुलुक के भयो चौपट स्थितिमा भएपछि धेरैले कराएका हुन् अब शान्ति हुनु पर्यो त्यसमा त कुनै कुरो भएन। त्यो शान्तिको सिलसिलामा हामी कहाँ यहाँ हामीहरू तपाईँ हामी सबै धेरै लाग्यौँ र त्यसपछि विदेशी मित्रहरू पनि लाग्नुभयो तर यो शान्ति 12 बुँदेमा गएर टुङ्गिन पुग्यो त्यसपछि टुङ्गियो भनिन्छ र त्यसको 2062 साल 8 मङ्सिर 7 गते 12 बुँदे पछि एक प्रकारले यो सन्धि भयो 12 बुँदेमा यो सत्ता 7 राजनीतिक दल र अनि माओवादीका बिचमा सम्झौता भएपछि मुलुकमा अनि माओवादी राष्ट्रिय उसमा राजनीतिमा प्रवेश गर्यो। त्यो बखत यो बाहिर आइसकेको छ कि त्यो गरा त्यसको जुन काम भएको छ अब हुन त यहाँ नेताहरू भन्नुहुन्छ हामीले यहीँ सही गरेको हो राष्ट्रिय स्तरका नेता अहिले जसले राज्य सञ्चालन गरिरहनु भएको छ उहाँहरू भन्नुहुन्छ कि हामीले यो यहीँ गरेको हो तर अधिकांशको दृष्टिकोण र सोचाइमा नयाँ दिल्लीमा यो भएको हो र यसको त्यसैले यसलाई अब त्यस बखत ड्राफ्ट हुने बखतमा पनि हामी सुन्दै थियौँ यसरी हुँदैछ र मुलुकलाई अप्ठ्यारो मुलुक कमजोर बनाउने किसिमबाट राजनैतिक दलहरू चल्दैछन् यहाँको एउटा व्यक्तिसँग रिसको झोकमा सत्ताको झोकमा देशलाई कमजोर बनाउने दृष्टिकोणले काम गर्दैछन् भन्ने कुराको हामी सुन्दै थियौँ र त्यसपछि त हाम्रा अहिलेका नेताहरू कहाँ बस्नु भएको थियो त्यो भनिरहनै परेन अहिले बाहिर छताछुल्ल भएको छ। यो सबले ल ठिक छ यसमा त यसले के गरिदियो भने म यसो हेर्दै थिएँ तपाईँहरूले यो 12 बुँदेको पनि मसँग छ 12 बुँदेले अरू कुरा तपसिल हो यो उनीहरूले प्रमुख शत्रु नै के ठानिदिए भने म पढिदिन्छु हेर्नुहोस् उनीहरूले उनीहरूको पहिलो बुदा नै म पढिदिन्छु यो 12 बुँदेको आज देशमा लोकतन्त्र शान्ति समृद्धि सामाजिक अग्रगमन
तथा स्वतंत्र सार्वभौम नेपाल आम नेपाली जनता को प्रमुख चाहना हो। ठीक त्यसका निमित्त प्रमुख बाधक तत्व बाधक निरंकुश राजतंत्र हो भन्ने कुरा हामी पूर्ण सहमत छौँ। निरंकुश राजतंत्र अन्त्य गरेर पूर्ण लोकतन्त्र स्थापना नगरेसम्म देशमा शान्ति प्रगति समृद्धि सम्भव छैन भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसैले निरंकुश राजतन्त्र विरोधी सम्पूर्ण शक्तिहरूले निरंकुश राजतन्त्रात्मक राजतन्त्रका विरुद्ध आफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलनको आँधीभरि निर्माण गरेर निरंकुश राजतन्त्रलाई अन्त्य गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने समझदारी भएको छ। यही नै हो अब यसपछिको कथा तपाईँहरू सबैलाई थाहा छ। यसमा केही भन्नु परेन। देशबाट राजतन्त्र पनि गयो देशबाट राजतन्त्र गयो नयाँ संविधान पनि बनाइयो तर मुलुक त्यसबाट मुलुकले तपाईँ हाम्रो आर्थिक जनजीवनमा र हाम्रो राजनीतिक स्थिरतामा हाम्रो मुलुकको सार्वभौमिकता स्वतन्त्रतामा अखण्डतामा र हस्तक्षेप नहुने स्थिति सृजना गरिदिए भए त ठिकै थियो त। तर मुख्य कुरा के भयो भने यो यसको हुने बित्तिकै म अर्को एउटा अलिकति यहाँहरूलाई बताउँ पुरानो परिवेश। यो जब सम्झौता भएको थियो काठमाडौँमा एकजना त्यस वखतका अब नाउँ मलाई लिने हिचकिचावत भइरहेछ किन उहाँको अनादर गरौँ म उहाँ एकजना त्यस बेलाका नागरिक अभियन्ताले अन्नपूर्ण होटेलमा यसको बाह्र बुधेपछि स्वागतको कार्यक्रम राख्नुभएको थियो। त्यो कार्यक्रममा हामीहरू पनि केही थियौँ। त्यसमा मैले हामीमध्ये कसैले के प्रश्न उठाए त्यसमा म पनि पर्थेँ। यो सम्झौता दिल्लीमा नभएर चुनावाङमा भइदिए मेरो हुन्थ्यो। यो दिल्ली दोस्रो सम्झौता भयो। दिल्ली पहिलो सम्झौताले हामीलाई कहाँ पुर्याइदियो कस्तो स्थितिमा पुर्याइदियो प्रजातन्त्र आएपछि पनि हामी कस्तो स्थितिमा हामी पुग्यौँ। दोस्रो यो सम्झौता चाहिँ नि मेरै लागि भएको थियो भने ठिक छ मलाई राजासँग मेरो पनि केही गुनासा थिए होला तर त्यो सम्झौता राजै फाल्ने सम्झौतै थियो भने मैले चुनावाङमा भइदिए भए मेरो भन्ने हुन्थे। यो दिल्लीमा गरेर दिल्लीको सम्झौता जुन भयो त्यसले चाहिँ नि हामीलाई कमजोर बनायो भन्दा मलाई गाली गरिएको हो। तपाईँलाई अधिकार छैन यस्तो बोल्ने। त्यस बेला तुरुन्तै हामीमध्येले प्रतिकार गर्यो तपाईँलाई कसले अधिकार दियो यो बोल्ने अधिकार। म नेपालीको नाताले म बोल्छु तपाईँ यो भन्न सक्नुहुन्न। यो दिल्ली दोस्रो सम्झौता हो यसले देशलाई हित गर्दैन यसले हामीलाई झन् कमजोर गर्छ भन्ने कुरा म भन्छु भनेपछि अलिकति साम्य भएको थियो। आज यसो हेरी ल्याउँदाखेरि त हामी यो बाह्र बुधे सम्झौताले देशलाई अघिल्तिर लगिदिएको भए राजा गए ठिक छ देशलाई एक प्रकारले स्थायित्व दिएको भए देशको समृद्धिमा यसले सहयोग पुर्याइदिएको भए यसले चाहिँ नि के हुन्थ्यो भने हाम्रो अखण्डतामाथि असर नगरिदिएको भए त ठिकै थियो। तर ठिक उल्टो हाम्रो देश अहिले कमजोर बनेको छ कसको दृष्टिकोणबाट भने हाम्रो राष्ट्रिय अखण्डताको दृष्टिकोणले स्वतन्त्रताको दृष्टिकोणले निर्णय गर्ने अधिकारको दृष्टिकोणले। हुन त तपाईँहरूले भन्नु होला मलाई हामी सबै चुनाव त भएकै छ सरकार छँदैछ सबै चिज त छ नि 84 चुनाव हुन्छ ठिक छ तर त्यो देखावटी फसाड ठुलो हो कि त्यसले अन्तर्निहित हामीलाई जसरी कमजोर बनाएको छ त्यो महत्त्वपूर्ण कुरा छ भन्ने त बुझिदिनु पर्ने हुन्छ। त्यसैले के भयो भने यो बाह्र बुधे इतिहासको पानामा गइसकेका छ अब यसलाई पनि हामीले स्वीकार्नुपर्छ र यसले जुन किसिमको समस्या आज मुलुकमा सिर्जना गरेको छ एकजना यो बाह्र बुधेमा यो राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडि हाम्रा अहिलेका नेतावर्गले दिल्ली दरबार थाएको त हामीलाई थाहा छ र अब हामीले दिल्लीलाई मलाई गाली गर्नु छैन किनभने दिल्लीले आफ्नो स्वार्थ खोज्छ हामी हाम्रो स्वार्थ हेर्नु पऱ्यो नि त हामीले हाम्रो राष्ट्रको स्वार्थ हेर्नु पऱ्यो नि। चाइना होस् हाम्रो दुई छिमेकी हामी बदल्न सक्दैनौँ। चिनले हामीसँग व्यवहार गर्दा चिनले आफ्नो स्वार्थ खोज्नु स्वाभाविक हो भारतले आफ्नो स्वार्थ खोज्नु स्वाभाविक हो किनभने
उसले आफूलाई नेपाल जहिले पनि कमजोर रहोस्, हाम्रो हाम्रो सुरक्षाको घात छातामा बस्नु चाहोस् भन्ने त चाहन्छ। त्यो नेहरू डक्ट्रिन काहीँ गएको छैन, पटेल डक्ट्रिन काहीँ गएको छैन। अहिले हामी जति भने पनि तर हामीले हाम्रो राष्ट्रको हित त हामीले हेर्ने हो नि, हाम्रा नेताहरूले हेर्ने हो नि। त्यसमा मलाई अहिले मेरो दृष्टिकोणमा अहिलेको कारक तत्व जे भए पनि त्यो इतिहासको पानामा गइसके पनि आज मुलुक अस्त व्यस्त, यस किसिमको काण्डै काण्ड, हिजो काण्ड थिएन भने होइन, तर पनि एउटा मुलुक त चल्नु, मुलुकमा जुन किसिमको अराजकता अस्थिरता काण्डै काण्डले भरिएको भरिदेखि काण्डै काण्ड सधैँ जसो बिहान उठ्दा काण्ड सुन्नु पर्दा पनि तपाईँ हामी मुख दर्शक भएर बस्नुपर्ने अवस्था सृजना गरिदियो। यो र एकजना कुनै मित्र आउनुहुन्छ दक्षिणका, उहाँले यहाँ जुन किसिम